आज पुँजीपति वर्गहरूले हाइड्रोजन बमहरू र आणविक हतियारहरू निर्माण गरेर चाहिँ तपाईँको चाहिँ मान्छेले बरु भोको मर्न दिने, रोग लागेर मर्न दिने, तर आफ्नो देशलाई खरबौँ खर्च गरेर तपाईँको चाहिँ आणविक हतियारहरू निर्माण गरेर उन्मुख छ। यो किन त भन्दाखेरि यो अमानवीय, यो अचेत अवस्था भएको कारणले यिनीहरू यो तपाईँको दिशाबाट उन्मुख भइरहेको। त्यसकारण हामीले तीन विचार र सिद्धान्तहरूलाई मध्यनजर गर्दै हामीले सर्वपहिचानवाद जस्तै जीवन र जगतलाई चिनेर मात्र व्यवहार गर है। यति नचिनिकन व्यवहार गरेको खण्डमा तिम्रो पनि अन्त्य निश्चित हुने। हामीले नेपालको वस्तुवादी अहिलेको तर्कालको समस्या के हो, परिस्थिति के हो, त्यसको तपाईँको पहिचान गर्न आएको छ कि छैन त? त्यो त रह्यो विश्व दृष्टिकोण एउटा चिन्ने खाने। त्यसकारण सर्वपहिचानको सिद्धान्त र दर्शन त्यो दृष्टिकोणले के भन्छ भने नेपालको अन्तर्विरोध समस्या के हो त्यो पहिचान गर्नु पर्यो नि। त्यो पहिचान गर्ने क्रममा नेपालको तपाईँको चाहिँ अन्तर्विरोध भनेको यहाँ के देखिन्छ त भनेको नम्बर 1मा यहाँ तपाईँको चाहिँ विदेशीको तपाईँको ग्रियान्डिजम अन्तर्विरोधहरू तपाईँको चाहिँ सिर्जना गराइदिएको छ। आज विश्वमा हामीले आफ्नो छातीमा हात राखेर सोचौँ र मनन गर्ने गरौँ के साँच्चीकै आज यो विश्व विचारले चलेको छ त? जङ्गलको बाघसँग साथी गर्नलाई तयार छ, आज मान्छेको अनुहार देखेर त्यति तपाईँको चाहिँ घृणा किन गर्छन्? कारण के हो? मानवतावाद, मानवीय व्यवहार, मानवीय दृष्टिकोण। तर यो त अहिलेको केबी ओली चाहिँ तपाईँले कठोर हुनु चाहिँ नाटक गर्छ के? नेपाली जनले ढुकेर चिनेर गाँदा सकेर एउटा बुढो चिनेर के हात गर्यो परमाणु सन्धिहरू गरेर। तर नेपाली जनता केबी ओली भनेको तपाईँको पृथ्वीनारायण शाह भन्ने मजबुत चाहिँ तपाईँको राष्ट्रवादी मान्छे भन्ने कुरो सबैको मनमा पस्यो नि होइन? भ्रम हो नि। त्यो तपाईँको उसको नाटक एउटा कला नेपाली जनताले चिन्नु सकिएन। किनकि हिजोको रको हातमा तपाईँको राको हत्तीलाउँ बसेर नाचेको मान्छे हो नि केबी ओली भनेको त। कहीँ चिनचिने गरेर त्यो बस्न सक्छ, अडिनु सक्छ, त्यो सम्भव छैन नि। त्यो बिचमा चिनसँग तपाईँको त्यो घुमघिर गरेर जस्तो उहाँलाई हाले जस्तो गरेर अब देश चाहिँ तपाईँको मजाले विकास गर्ने हो, अब तपाईँको अन्तर्राष्ट्रिय तत्त्वहरूलाई चाहिँ चल्खेलाई चाहिँ अन्त्य गरे भन्ने तरिकाको जुन सिम्टमले नेपाली जनताको मन जित्यो त्यो भावनाप्रति खेलबाड गरेर मत दिएको हो। र त्यो मत जितिराख्दाखेरि जनताले दिइराख्दाखेरि त्यो मतको तपाईँको चाहिँ दुरुपयोग कहाँ गऱ्यो भने अब आजको हाम्रो यो के हो त? हामी के चाहन्छौँ? सचेत नेपाली यो देशमा के चाहन्छ? सर्वपहिचानवाद भनेको के हो? नागरिक समाजवाद भनेको के हो? र हामी समतावादमा पुगेपछि हामी के सोचले हामी यो पार्टी बनाइरहेका छौँ? यो सम्पूर्ण यो सोच, हाम्रो आइडियोलोजी, यो सबै विषयमा अलिकता गम्भीरतापूर्वक यसलाई प्रष्टीकरण गरिदिनु हुन म हाम्रो लिडर जनजित तामाङजीलाई हार्दिक अनुरोध गर्छु। आजको यस सचेत नेपाली पार्टीका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण सहकर्मी मित्रहरू र सहयात्रीहरूमा नमस्कार। अब यहाँ सबैको एउटा बडो खुसी पनि लागेको छ मलाई आज, किनभनेदेखि एक हिसाबमा राष्ट्रव्यापी रूपमा प्रतिनिधित्वहरू हुनुहुन्छ, पूर्वदेखि पश्चिमसम्मकै हुनुहुन्छ। त्यसैले गर्दा म आज यहाँहरूभन्दा धेरै खुसी म भएको छ कि अनुभूति भएको छु। त्यसकारण यहाँ सबैको जिज्ञासा, चासो र चिन्तन अहिले यहाँ जुन राखेको छ शब्द सर्वपहिचान नागरिक समाजवाद, जुन तपाईँको समानतावाद र सर्वपहिचानवाद भनेर यहाँ उल्लेख गरेको छ, यो नयाँ आएको छ। यहाँ न कुनै विश्वमा छ, न कुनै पत्र पत्रिकामा, न कुनै तपाईँको मिडियामा त्यस्तै सङ्गीन रूपमा आएको छ, न कुनै बुकमा छ। त्यसले गर्दा सबैले तपाईँको चासोको विषय भएको छ। यो त्यसो भएको कारणले यो किन चासो हुनु पर्यो र यसले किन जान्नु पर्यो भन्ने सन्दर्भमा आज विश्वमा हामीले आफ्नो छातीमा हात राखेर सोचौँ र मनन गर्ने गरौँ के साँच्चीकै आज यो विश्व विचारले चलेको छ त? सबै हामीले आफूले एक्लै अरूलाई सोध्नु परेन, आफूले छातीमा हात राखेर मनन गर्नुहोस्। यदि संसारको मानव काला जाति, सेता जाति अथवा राता के तपाईँको चाहिँ वर्ण समुदाय जो मानवहरूमा किन यत्रो तपाईँको आक्रोशहरू भइराखेको छ त? जङ्गलको बाघसँग साथी गर्नलाई तयार छ, आज मान्छेको अनुहार देखेर त्यति तपाईँको चाहिँ घृणा किन गर्छन् त? कारण के हो? मानवतावाद, मानवीय व्यवहार, मानवीय दृष्टिकोण कुनैमा पनि छैन। नेपालमा मात्रै होइन, विश्वभरि पनि छैन। त्यसो भएको कारणले हामीले समग्र
विश्वभरिको 8.5 जनताको समस्या के हो त? मेन कुरा त्यहाँ हामी जानुपर्ने आवश्यक हुन्छ। त्यसमा जाने क्रममा हामीले जीवन र जगत भनेको के हो, त्यसको वास्तविक तपाईँको तत्त्व के हो र त्यसमा तत्त्वबाट तपाईँको सृष्टि भएको, उत्पत्ति भएको तपाईँको अस्तित्व के हो त? त्यसको रूपमा, सारमा, भित्री, बाहिरी र परिणाममा हामीले त्यसको तपाईँको चाहिँ अध्ययन, विश्लेषण र संश्लेषण गऱ्यो भनेदेखि हामी ठिक ठाउँमा पुग्न सक्छौँ। त्यही क्रममा विगतको दिनहरूमा, विगत 200-300 वर्ष अगाडि जुन तपाईँको चाहिँ धेरै जुन हजारौँ वर्ष अगाडि पनि सबैले यो विषयमा धेरै चिन्तन मनन गरे। आध्यात्मिक चिन्तन निकाले संसारमा, डेमोक्रेसी लोकतान्त्रिकवादी चिन्तन निकाले, मार्क्सवादीहरूले तपाईँको चाहिँ एउटा द्वन्द्ववादी सिद्धान्तले निकाल्ने। यिनै चिन्तनको गहिरेको धरातलमा बसेरै उहाँहरूले अध्ययन गरेर नै लोकतान्त्रिक पुँजीवाद र तपाईँको राष्ट्रिय पुँजीवाद कम्युनिस्टहरूको नीति विश्वभरि ल्याएको छ। त्यो नीतिले, त्यो सिद्धान्तले आज संसारलाई के बनाएको छ त भने पुँजीपति वर्गहरूले 10% जनताको तपाईँको मतहत, व्यक्तिको मतहतमा संसारको पुँजीहरू केन्द्रबिन्दुमा राखेर संसारलाई तपाईँको चाहिँ कब्जा गरेर बसिएको छ। जुन ताकि जीवन र जगत भनेको एउटा खेल मैदान हो। त्यो खेल मैदानमा जसले छलछाम र झेलझाल गरेर जित्न सक्छ, त्यसैले मात्र यो संसारको तपाईँको चाहिँ एउटा सञ्चालन गर्छ र त्यसको मद्दतमा चाहिँ चल्नु पर्दछ। र ती तपाईँको चाहिँ जित्ने व्यक्तिहरूबाट जसरी अड्कलेर दिएको तपाईँको चाहिँ हरेक चिजको तपाईँको चाहिँ अधिकारहरू हुन्छन्, त्यसलाई 10 औँला जोडेर र 2 हातले थापेर आफूले उपयोग गर्ने हो। त्योभन्दा बढी मागेको खण्डमा तिमी एक खालको हिसाब भनेर अथवा उसले मद्दतबाट उसले अब सफाइ दिन पनि सक्छ, मार्न पनि सक्छ, पनि गर्छ। त्यो गर्नकै लागि आज पुँजीपति वर्गहरूले हाइड्रोजन बमहरू र आणविक हतियारहरू निर्माण गरेर चाहिँ तपाईँको चाहिँ मान्छेले बरु भोको मर्न दिने, रोग लागेर मर्न दिने, तर आफ्नो देशलाई खरबौँ खर्च गरेर तपाईँको चाहिँ आणविक हतियारहरू निर्माण गरेर दिनु उन्मुख छ। यो किन त भन्दाखेरि यो अमानवीय, यो अचेत अवस्था भएको कारणले यिनीहरू यो तपाईँको दिशाबाट उन्मुख भइरहेको छ। पुँजीपति डेमोक्रेसीहरूको यो खालको सिद्धान्त देखेर कार्ल मार्क्सले एउटा प्राकृतिकसँग तुलना गराएर द्वन्द्ववादीको एउटा सृष्टि नै द्वन्द्ववादीको नियमबाट सृष्टि भएको हो। प्राकृतिकमै तपाईँको चाहिँ निषेधको नीति लागेको हुन्छ, नीतिबाट सृष्टि भएको हुन्छ जीवन र जगत। त्यसकारण यी मानवको तपाईँको चरित्र, आचरण र व्यवहारलाई पनि हामीले सम्झौता गरेर होइन, यिनलाई तपाईँको चाहिँ हामीले पनि प्राकृतिकै तपाईँको द्वन्द्ववादी सिद्धान्तलाई नै प्राथमिकतामा राखेर हामी सङ्घर्ष गरेर यीसँग सम्झौता गर्ने भनेको यसलाई तपाईँको चाहिँ सङ्घर्षबाट तपाईँको सिद्ध हुनुपर्छ भन्ने कार्ल मार्क्सले जुन तरिकाको अवधारणा अगाडि ल्यायो, जुन पुँजीपति वर्ग र सरबार वर्ग भनेर यी दुईटाको द्वन्द्वको एउटा तपाईँको चाहिँ परिणामले आज तपाईँ हामीले कुन अवस्थामा पुऱ्याएको छ। यिनैको पछाडि लाग्दाखेरि भन्दाखेरि तपाईँ हामीलाई यो दुईटा सिद्धान्तले, एउटा मार्क्सवादीको सिद्धान्तले हामीले बडा मूर्खै बनाइरहेको छ। पुँजीपति वर्गको डेमोक्रेसीहरूले तपाईँको समग्र मानव, तपाईँको 90% मानवलाई एउटा खेलाउनको रूपमा, एउटा पुतलीको रूपमा तपाईँको प्रयोग गरिरहेको छ। यो तपाईँको दिनको घाम जतिकै छर्लङ्ग छ। भनेपछि यो संसार कुनै विचारबाट चलेको छैन, कुनै सिद्धान्तबाट चलेको छैन भन्ने कुरा दिनको घाम जतिकै छर्लङ्ग छ। त्यसो भएको कारणले अब यी तपाईँको चाहिँ मानव सभ्यता र मानव व्यवहारमा ल्याउन कसरी सकिन्छ त? तपाईँ हामीले एउटा गुम्बामा बस्ने धार्मिक गुरुले सकिएन, मन्दिरमा बस्ने एउटा पुजारीले सकिएन, चर्चमा बसेको तपाईँको चाहिँ प्रवचन दिने पास्टरले सकिएन, मस्जिदमा बसिएको एउटा तपाईँको चाहिँ उहाँहरूले पनि सक्नु भएन भनेदेखि उहाँहरूले नसक्नु कारणले आध्यात्मिकवाद भन्ने मानवतालाई तपाईँको चाहिँ अति तपाईँको चाहिँ सबैलाई अब सम्मानपूर्वक व्यवहार गर्नुपर्छ भन्ने, तर त्यही धर्मगुरुहरूले चाहिँ तपाईँको चाहिँ जीवन र जगत भनेको जिरो हो, केही पनि होइन, हामी चाहिँ तपाईँको चाहिँ भोलि स्वर्गमा जानु पर्दछ, यसमा कसैको प्रति त्यस्तो डाहा हुने खालको क्रियाकलाप नगरौँ, जे जति आफ्नो भागमा गर्छौँ, दुःख परेको छ त्यो हिजोकै दिनमा लेखेर आएको थियो, त्यो भोगे भन्ने खालको हिसाबबाट बुझेर सन्तुष्टि मानेर बस भन्ने खालको प्रवचन पाउँछ तपाईँ हामीले धर्मगुरुबाट। यी आध्यात्मिक धर्मगुरुहरूले जीवन र जगतै तपाईँको चाहिँ जिरोको रूपमा बुझिसकेपछि अब यी विचारले हामीले कस्तो अवस्थामा, हामीलाई त्यही पुँजीपति वर्गको खेलाउनको रूपमा प्रयोग गर्नको लागि हामीले दास मानसिकता भएको देखिन्छ। त्यसो भएको कारण आज संसार विचार शून्य छ, सैद्धान्तिक मानवीय व्यवहारबाट चलेको छैन। त्यसकारण हामीले तीन विचार र सिद्धान्तहरूलाई मध्यनजर गर्दै हामीले सर्वपहिचानवाद जस्तै जीवन र जगतलाई चिनेर मात्र व्यवहार गर है। यति नचिनिकन व्यवहार गरेको खण्डमा तिम्रो पनि अन्त्य निश्चित हुनेछ।
छिटै निश्चय हुनेछ। अवधि नपुगिकन अगाडि नै तिम्रो पनि अन्त्य सुनिश्चित छ भन्ने एउटा हाम्रो यो सर्वपहिचानवादको एउटा ठहर हो। त्यसकारण यो जीवन र जगत भनेको खेलाउन होइन र स्वविवेकले मात्रै तपाईँको प्रयोग गर्ने चिज होइन। यी चिजहरूलाई मार्क्सवादीहरूले र तपाईँको चाहिँ डेमोक्रेसीहरूले एउटा प्रयोग गर्ने भाँडो हो। मैले जे पनि गर्न सक्दछ भन्ने हिसाबबाट प्रयोग गरेको हुनाले आज मानव देखेर मानवलाई आतङ्कित र सशङ्कित हुनुपर्ने एउटा परिस्थितिमा पुर्याएको छ। त्यसले गर्दाखेरि सर्वपहिचानवाद भनेको जीवन र जगतलाई बुझेर मात्रै व्यवहार गर भन्ने अर्थ हो, सरल भाषा। यति नबुझिकन चाहिँ तपाईँको चाहिँ व्यवहार गऱ्यो भनेदेखि त हामी पनि दुर्घटना हुने निश्चित छ। जस्तै सबैलाई थाहा छ हावाबाट वायुबाट पानी बन्छ भन्ने कुरो। पानी जमेपछि लेउ बन्छ भन्ने सबैलाई थाहा छ। लेउ र पानी र तपाईँको चाहिँ अनेक चिजको घर्षण र तपाईँको मिश्रणबाट तपाईँको ढुङ्गा माटो इत्यादि पोखरा बन्छ सबैलाई थाहा छ। तर पानीबाट तपाईँको चाहिँ ढुङ्गा बन्यो भन्दैमा ढुङ्गालाई पनि पानी जस्तो व्यवहार गर्नु खोज्यो भनेदेखि हामी त मर्छ नि त। पानी पनि निल्नु सक्यो त ढुङ्गा त निल्नु सकाउनु सक्दैन। तर बनेको त पानीबाट बनेको हो नि त त्यो चिज। त्यसकारण यही विषयको लिएर मार्क्सवादीहरूले पनि निषेधको निषेध एउटा प्राकृतिकको द्वन्द्ववादी सिद्धान्त नै प्राथमिकतामा राखेर मानवताको चिन्तन र विचारलाई पनि निषेध गर्न सक्छ र एउटै तपाईँको चाहिँ मौरी जसरी हामीले हिँडाउन सक्छ र एउटा कमिलाको बथान जसरी हिँडाउन सक्छ भन्ने एउटा एउटा तपाईँको चाहिँ अतिवादी एउटा तपाईँको द्वन्द्ववादी सिद्धान्तबाट गाइड गर्न खोजेको हुनाले आज संसार तपाईँको द्वन्द्वमय परिणत भएको छ। त्यसकारण हामीले त्यो विषयबाट पाठ सिक्दै हामीले सर्वपहिचानवाद चिनेर मात्रै उसँग व्यवहार गर। पञ्चतत्त्व छ, पञ्चतत्त्वबाट हरेक अस्तित्वमा सृष्टि उत्पत्ति भएको छ। त्यो उत्पत्ति सृष्टि भएको मध्येमा एउटा अस्तित्व हो मानव अस्तित्व, अनि तपाईँको चाहिँ जनावरहरू छ आफ्नो आफ्नो अस्तित्व, बोट बिरुवा आफ्नो आफ्नो अस्तित्व छ। त्यो अस्तित्वहरूको पहिचान गरेर हामी उसँग व्यवहार गर्नुपर्दछ भन्ने मान्यता राख्दछ सर्वपहिचानवाद। आज यसको तपाईँ भएको कारणले संसार तपाईँको द्वन्द्वमयमा फसिसकेको अवस्था छ। यिनले मूल्याङ्कन गर्दै हामीले नेपालको वस्तुवादी अहिलेको तत्कालको समस्या के हो त, परिस्थिति के हो त, त्यसको तपाईँको पहिचान गर्न आवश्यक छ कि छैन त। त्यो त रह्यो विश्व दृष्टिकोण एउटा चिन्ने क्रममा रह्यो। त्यसकारण सर्वपहिचानको सिद्धान्त र दर्शन त्यो दृष्टिकोणले के भन्छ भने नेपालको अन्तर्विरोध समस्या के हो त्यो पहिचान गर्नु पर्यो नि। त्यो पहिचान गर्ने क्रममा नेपालको तपाईँको चाहिँ अन्तर्विरोध भनेको यहाँ के देखिन्छ त भनेको नम्बर 1मा यहाँ तपाईँको चाहिँ विदेशीको तपाईँको ग्रान्डिजम अन्तर्विरोधहरू तपाईँको चाहिँ सिर्जना गराइदिएको छ। यो तपाईँको चाहिँ आफै सिर्जना भएको द्वन्द्व होइन कि नेपालभित्र विदेशीद्वारा सिर्जना गराएको सङ्घर्षहरू द्वन्द्वहरू नेपालको छ। त्यसमा हामी एउटा पर्दा पछाडिको व्यक्तिहरूले हामीलाई तपाईँको चाहिँ जुदाउनु खोजिरहेको छ। यो हिजोदेखि नै तपाईँको चाहिँ उनीहरूको धेरै समय भइसक्यो, लगभग 50 वर्ष उकालै भइसक्यो त्यो ग्रान्डिजम विदेशीहरूको हामीले यहाँसम्म ल्याइनु। त्यो भने उनीहरूको स्वार्थ हो, स्वार्थको कारणले चाहिँ हामीले यो अवस्थामा ल्याइपुऱ्याएको छ। जस्तै उदाहरणको लागि नेपालमा लोकतान्त्रिक पार्टी गठन गर्यो, कम्युनिस्ट पार्टी गठन गर्यो। यो दुईटाबाट तपाईँको रुष्ट भइसकेपछि चित्त नबुझेपछि डिप्रेसनमा गएर जातिवादी पार्टी खोल्न पुग्यो, क्षेत्रीय पार्टी खोल्न पुग्यो। त्यो त पहिचान गर्न नसकेर हो नि त। दुश्मन चिन्नु सकेन के, दुश्मन चिन्नु पर्थ्यो। तर के हो त, जस्तै मेरो घरको बाउले मलाई मिठो मसिनो खाने किन दिँदैन भन्ने कुरो त लाटो छोरेर त बाउ मात्रै देख्छ नि त प्रधान त। अरू घरमा चाहिँ मिठो मसिनो राम्रो लाउनु पाइरहेको हुन्छ, आफ्नो बाउले चाहिँ दिँदैन कहिले पनि भन्ने रिस कोसँग उठ्ने त भन्दाखेरि बाउसँग उठ्छ कि तपाईँको छोराले। अनि त्यो बाउ कुन अवस्थाको छ, त्यो बाउको तपाईँको समस्या के छ त्यो चाहिँ पहिचान गर्दैन कि उहाँले। मूर्ख छोराले के गर्छ भनेदेखि तपाईँको बाउ मात्रै दुश्मन देख्छ कि होइन। तर विवेकशील छोराले के देख्छ, बाउको समस्याको पहिचान गर्नुपर्छ। त्यसकारण हामी के बन्नु खोज्दैछौँ नेपाली आमाको विवेकशील एउटा तपाईँको चाहिँ अर्ग्यानिक तपाईँको चाहिँ चेतनशील छोरा बन्नु खोज्दैछ। यो देशको खास प्रधान समस्या के हो? जाति समस्या हो त, क्षेत्रीय समस्या हो त, धार्मिक समस्या हो त? यहाँ तपाईँको चाहिँ स्वत स्फुट तपाईँको उत्पत्ति भएको समस्याहरू हो कि द्वन्द्वहरू हो कि तपाईँको कतैबाट परिचालित भएको तपाईँको द्वन्द्वहरू हो? यसको पहिचान गर्नु पर्यो नि। अहिलेसम्मको जे जति बजारमा छन् यी नाङ्ले बसाएर जातिवादीको नाममा, क्षेत्रीयवादीको नाममा, या अब कम्युनिस्टको नाममा, डेमोक्रेसीको नाममा जे जति तपाईँको चाहिँ पार्टीहरू खोलेका छन्, यी तपाईँको चाहिँ नेपाली आमाको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ पुत्र भएर चाहिँ तपाईँको पार्टी खोलेको र चलाएको छैन। जुनैसुकै पार्टी एबिसीले सबै। त्यसो भएर हामीले त्यो पहिचान गर्न सक्यौँ नि त। मेन यहाँनिर हो, हामीले कुनै जातिवादी राजनीति गर्नुपर्छ मानिस हामी गएनौँ।
धार्मिकवादी राजनीतिमा हामी गयौँ नजानु कारण के हो भने हाम्रो यो देशमा तपाईँको विदेशी तत्त्वहरूले हाम्रै तपाईँको चाहिँ यो सर्वजातिहरूलाई विभिन्न कित्तामा विभाजन गराएर चाहिँ हामीलाई जुदाइराखेको छ भन्ने कुरो त पहिचान गऱ्यौँ नि हामीले होइन। जस्तै यहाँको खसाराहरूलाई मेन गरेर यहाँ तपाईँको चाहिँ खसाराहरूलाई उठ्यो भनेदेखि टाउकोमा तपाईँको चाहिँ किलाले काँटीले घोद्ने, बस्यो भने तपाईँको चाहिँ काँडाले तपाईँको घोद्ने, उठ्नु दिएको छैन, बस्नु दिएको छैन। बडा तपाईँको चाहिँ त्यो अवस्थामा चाहिँ यहाँको खसारे जुन तपाईँको समुदायले जुन समूहले चलाएको पार्टीहरूको नेतृत्वहरूको हकिकत यो केबी ओलीले अहिले चाहेर पनि म अहिले भर्खर राजनीति दिन्छु भन्दा पनि उसले दिन पाउँदैन कि त्यो अवस्थामा छ। हामीले चाहिँ केबी ओली खराब भनेर पनि गाली गरिरहेछ होइन। केबी ओलीले स्वयंले तपाईँको आँसु झरेर म यो प्रधानमन्त्री पदबाट दिन्छु भन्दा पनि उसले दिन पाउँदैन कि ऊ त्यो अवस्थामा छ। भनाइको मतलब उसलाई उठ्नु पनि दिँदैन, तल बस्नु पनि दिँदैन कि त्यो शक्ति हामीले पहिचान गर्नुपर्छ। त्यो परिस्थिति व्यवस्था कहिलेबाट लागू गर्यो त नेपालमा त्यसको पहिचान हुनु पर्यो नि पहिला। त्यो परिस्थिति नेपालमा कसरी लागू गर्न सम्भव भयो विदेशीहरूले, हाम्रो नेताहरू किन त्यसमा गयो नि त भन्ने पहिचान गर्यो त भन्ने कुरामा जानुपर्छ। जस्तै अहिले भने लाटो छोराले बाउलाई किन दुश्मन गर्यो पहिचान गर्न नसकेर, विवेकशील छोराले तपाईँको बाउको समस्या के हो त्यो हल गर्न गयौँ नि त होइन। भन्दाखेरि हामी विवेकशील नेपाल आमाको छोरा बन्नु खोज्दैछ, बनिहालेको त छैन होइन। त्यसकारण यो परिस्थितिमा नेपालको जुन अहिलेको कम्युनिस्टहरू, लोकतन्त्रवादी काङ्ग्रेसहरू र मधेसवादीहरू, विशेष गरेर मधेसवादीहरू र अन्य तपाईँको जातिवादी पार्टीहरू पनि छ पहिचानवादी, यिनीहरू जातिवादीमा यो दृष्टिकोण त छैन। जातिवादी र क्षेत्रवादी पार्टीहरूले पनि खसारे जुन तपाईँको त्यो समूहको पार्टी नै तपाईँको दुश्मन देखिरहेछ, बाहिरीको दुश्मन देखाएको छैन उसले होइन। भनेपछि त्यसमा अन्तर्विरोध सिर्जना गराएर फाइदा फेरि विदेशीले पनि लिइरहेको त्यो द्वन्द्ववाद नेपालीले हामीलाई त छैन त्यसको फाइदा। भनेपछि वास्तवमा नेपालको कम्युनिस्ट पार्टी र तपाईँको चाहिँ काङ्ग्रेस पार्टीहरू अहिले तपाईँको चाहिँ उनीहरूलाई तपाईँको अघि भनेकै हिसाबबाट विदेशहरू चलाएको छ। त्यो परिस्थितिको सिर्जना नेपालमा जब गिरिजाले तपाईँको चाहिँ काङ्ग्रेस पार्टी हातमा लियो त्यहाँदेखि त्यो परिस्थिति नेपालमा सुरु भयो। विशेष गरेर कृष्णप्रसाद भट्टराईकोलाई जसरी तपाईँ अवदस्त गराएर सत्ता लियो उसले, त्यहाँदेखि नेपालमा विदेशी कठपुतली भएर देशलाई चलाउने एउटा विधि प्रक्रिया विधिवत रूपमा सुरु भयो। त्यो हुने क्रममा जुन तपाईँको गिरिजाको हातमा तपाईँको काङ्ग्रेस पार्टी जिम्मा लगाइसकेपछि जसरी एमालेभित्र हात हाल्नु खोज्यो विदेशीहरूले, त्यसमा तपाईँको चाहिँ मदन भण्डारीले तपाईँको चाहिँ स्वीकार गरेन त्यो एजेन्डा विदेशीहरूको। त्यो नगरी देखिसकेपछि एमालेभित्रै केही तपाईँको चाहिँ वरिष्ठ नेताहरूलाई हातमा लिएर जुन तपाईँको चाहिँ नाटकीय पाराबाट तपाईँ मदन भण्डारीको 10 ढुङ्गा लगेर हत्या गरियो। त्यसपछि तपाईँको चाहिँ एमाले र तपाईँको काङ्ग्रेस पार्टी भनेको विदेशीको तपाईँको नेपाल हेर्ने एउटा पालेको रूपमा मात्रै राखिएको पार्टी थियो। यो कुरा जनताले कहिले पनि चिन्नु खोजेन र त्यसको राजनीतिक प्रेसिडेन्ट कुनै पनि गाउँ ठाउँमा कसैले गरेन। किनकि हाम्रो समुदायमा यो देशको जनताको क्यापेसिटीमा कुनै पनि नेताले यो प्रेसिडेन्ट अथवा उसले त बाउ मात्रै देखाएको छ नि दुश्मन, पहिचान गर्न सकिएन। कसले दिने प्रेसिडेन्ट वैचारिक नेपालका वास्तविक समस्याप्रति दिन सकेन। त्यसो भएको कारणले जब विधिवत रूपमा त्यति गरेर एमाले र तपाईँको काङ्ग्रेस पार्टी विदेशी रहेर तपाईँको सियाली कब्जा गर्यो, त्यहाँदेखि विदेशीहरू ढुक्क भएर नेपाल एउटा ठेक्काको रूपमा चलाउनु थियो एमाले र काङ्ग्रेस। यिनका विरुद्धमा यहाँ अलिकति मेरो एउटा पोइन्टमा एउटा छ, यी दुईटा जुन तपाईँको विधि राजा वीरेन्द्रले पहिचान गर्यो, विदेशीले एमाले पार्टी र तपाईँको काङ्ग्रेस पार्टी कब्जा गर्यो भन्ने कुरो जब वीरेन्द्रले पहिचान गर्यो, त्यो कुरालाई आत्मसात गर्दै प्रचण्डसँग तपाईँको अदृश्य रूपमा सहकारी थियो कि जनयुद्धको कालमा। यो कुरा अहिले कसैले पनि स्वीकार्न चाहँदैन। स्वयं प्रचण्ड भन्दैछ कि बजार भनिरहेको छ कि वीरेन्द्रसँग मेरो आन्तरिक सहकारी थियो त उसले भनिसकेको छ, मिडियामा आइसकेको छ होइन। त्यसो भएको कारणले एमाले र काङ्ग्रेस पार्टी विदेशीको हातबाट चलेको देखिसकेपछि राजा वीरेन्द्र र तपाईँको प्रचण्डको आन्तरिक तपाईँको सहकारीद्वारा जनयुद्ध चलाएको थियो कि यो कुरा कतिपय तपाईँको माओवादीहरूले कसो स्वीकार्न चाहँदैन। किन भित्री कुरो त हुन्छ, उसले यस्तो कुरो त बोलेकै छैन, भनेकै छैन। उसले राजावादी भन्यो भने त रिस उठ्ने मात्रै भरेको छ दिमागमा गीत त। भनेपछि यो कुरा प्रचण्ड र राजा वीरेन्द्रको आन्तरिक सहकारी कुरा तपाईँको चाहिँ जब तपाईँको चाहिँ खुमबहादुर खड्काले थाहा पायो गृहमन्त्री हुँदाखेरि, त्यो तपाईँको चाहिँ माओवादी र तपाईँको चाहिँ राजा बिचको सहकारी भएको दस्तावेजै बनाएर प्रतिवेदनै बनाएर तपाईँको गिरिजाको अगाडि जुन पेस गरेको थियो खुमबहादुर खड्काले, त्यो गर्ने बेलामा स्वयं तपाईँको खुमबहादुर खड्काले काङ्ग्रेस पार्टीले एउटा अनुशासनले एउटा खबरदारी एउटा चेतनामूलक कारवाही गरेको थियो कि नचाहिँदो कुरा ल्याएर राजा र हामी बिचमा फाटा ल्याउनु पर्ने तिमीले भनेर।
जब यो कुरा पछि हुँदै गएपछि पुष्टि हुँदै गयो, माओवादीले निषेध गर्नका लागि र सिद्धाउनका लागि जब सेना परिचालन गर्ने भनेर भोलिको मन्त्री परिषदको बैठकले अथवा एक हप्ताको मन्त्री परिषद बैठकले चाहिँ सेना परिचालन गरेर भने माओवादी नियन्त्रण गर्ने भन्ने जब गिरिजा तपाईँको छलफल गरेर टुङ्ग्यामा पुग्यो हो, त्यतिखेर सरकार चाहिँ तपाईँको जिगज्यागेर विघटन गरिदिन्थ्यो कि राजु वीरेन्द्रले। त्यो कुरा थाहा पहिचान गरिसकेपछि अनि तपाईँको चाहिँ सिआईले तपाईँको चाहिँ मेन माओवादी त प्रचण्ड समस्या होइन र समस्या राजा वीरेन्द्र छ भन्ने उनीहरूले पहिचान गर्यो। त्यहाँदेखि दरबार सिद्धाइसकेपछि यो देशको माओवादी भन्ने हाम्रो हातमा कब्जा गर्न सकिन्छ भन्ने उनीहरूको पुग्यो र अनि दरबार हत्याको योजना बनायो र त्यो योजना अन्तर्गत दरबार त्यसपछि माओवादीभित्र विदेशीहरूले ठुलो चल खेलियो। त्यो भित्रको मेन तपाईँको स्ट्राइकर जस्तै उदाहरणको लागि तपाईँ के भन्छ क्रिस्टियन रोनाल्डो जस्तो बाबुराम भट्टराईको गोल हालिदिन्छ क्या त्यो बडा तपाईँको चाहिँ गिरिजाको ठाउँ लिनु खोजिरहेको छ अहिले होइन। विदेशीको लागि महानायक हुनसक्छ बाबुराम भट्टराई, तर नेपाली जनताको लागि त अहिले दोस्रो महाखलनायक हो कि एउटा भन्ने भन्थ्यो। जब दरबारको हत्या गर्यो तब माओवादीभित्र दुईवटा राजनीतिक प्रतिवेदन निस्कियो। प्रचण्ड भन्छ अब नेपालको सामन्तवाद राजतन्त्र सकिहाल्यो, नेपाली जनताले नमारे तापनि जसो तसो मारियो, त्यसमा केही छैन लेन देन। तर केही तपाईँको विदेशीको दलाललाई एजेन्ट छ एमाले काङ्ग्रेस, तिनका टाउकेले कब्जा गरेर देश कब्जा गर्नुपर्छ, अब हामी जित नजिक पुगेको छ भन्ने प्रतिवेदन तपाईँको र एक खालको तपाईँको चाहिँ प्रचण्डको तर्फबाट एउटा पेस भयो त्यहाँ प्रतिवेदन। र त्यो प्रतिवेदन आपत्ति जनाउँदै बाबुराम भट्टराईले अब नेपालमा सामन्ती राजतन्त्र छैन, यिनै दलहरूसँग सहकारी गर्दै प्रतिस्पर्धाको तपाईँको चुनावको मैदानबाटै राज्य सत्तामा पुगेर हामीले भनेको जस्तो देश विकास गर्न सकिन्छ कामरेड प्रचण्ड चाहिँ अब त्यसो नगरौँ। उसको राजनीतिक प्रतिवेदन यस्ता आयो। त्यो राजनीतिक प्रतिवेदनप्रति प्रचण्डको असहमति गर्दै जनाउँदै उनलाई तपाईँको 6 महिना नजरबन्दीको जुन तपाईँको आन्तरिक माओवादी पार्टीले सकेसम्म त सिद्धाउने नै प्लान थियो उहाँलाई बाबुराम भट्टराईले। तर विभिन्न कारणवश अहिलेको माग पनि छ नि, यहाँ नारायण श्रेष्ठ छ देशभक्त भएर बसिटोले कतै नभएको होइन, सिङ्गो चाहिँ नभाजेको फेरि है। यी समूह र विदेशी तत्त्वहरूले सबैले गर्दाखेरि बाबुराम भट्टराई बाँच्न सफल भयो। र त्यो सँगसँगै त्यो भित्र जुन तपाईँको चाहिँ तपाईँको वरिष्ठ नेताहरूको धरपकड बढी भयो। मोहन वैद्यदेखि लिएर सिपी कोइरालादेखि लिएर माथि यादव पनिदेखि लिएर सबै देव गुरुङदेखि लिएर सबै पक्राउने काम भयो। त्यो पक्राएर जुन प्रचण्डले एउटा आत्मौनी काम गर्यो कि तिमी मर्छौ कि जेलमा सर्छौ कि या हामीसँग सम्झौता गरेर बाँच्छौ, तिनवटा उपाय छ कि प्रचण्डसँग विदेशीले धम्कायो। हामीले भोलि पनि त्यही अवस्था आउँछ, त्यो अवस्थामा हामी पनि आउँछौँ। त्यसमा हामी कसरी उभिनुपर्छ भन्ने कुरा चाहिँ अगाडि निक्लिहाल्यो, किन अरूबाट हामीले पाठ सिक्यौँ नि त्यही होइन। त्यसो भएको कारणले प्रचण्डले के रोज्यो भनेदेखि मरेर क्रान्ति हुँदैन, जितिनु होइन। कहिले कहिले झुकेको जस्तो गरेर भयो भने दुश्मनले झुकाउन सक्छ, हामीले बाँच्न सक्यो खण्डमा भन्ने प्रचण्डले त्यो भित्र एउटा कायदी दाउ लगाएर उधारो तपाईँको चाहिँ उधारो 12 बुझी सम्झौता तपाईँको चाहिँ भसेर आयो। तपाईँहरूको बहुदलीय प्रतिस्पर्धाको सिद्धान्तभित्र म चुनाव लड्न अब नेपालमा तयार भनेर तपाईँको चाहिँ प्रचण्डले उधारो 12 बुझी सम्झौता गरेर तिमीहरूले जे भन्छ त्यो म मान्न तयार, भन्नु त पर्यो। कमसेकम मैले भोगेको दुःख गरेर कष्ट गरेर नेपाली जनता त भन्नु पाउँछ बाँच्यो भने त भन्ने एउटा दृष्टिकोण लिएर उनले उधारो 12 बुझी सम्झौता गरेर नेपालमा आइसकेपछि नेपाली जनताको तपाईँको कन्सेप्ट त माओवादीमै थियो नि त। ढुङ्गा मुढा हावा पानी सबै माओवादी यहाँ होइन। को तपाईँ यो बजार गएछ लुकेर बसेको काङ्ग्रेस मात्रै थियो, लुकेर बसेको राप्रपा मात्रै थियो होइन। तर गाउँघरतिर छपक्कै सबै तपाईँको माओवादी थियो नि होइन। त्यो अवस्थामा र सिआइएले तपाईँको चाहिँ नेपालको सबै तपाईँको जिल्ला गाउँ टोलको सर्वेक्षण गर्दाखेरि जुन तरिकाले तपाईँको चाहिँ मतको एउटा अनुसन्धान गर्ने क्रममा फर्स्ट सुरुको जुन तपाईँको चुनाव गर्ने क्रममा गरेको खण्डमा माओवादीले देशैभरिबाट 2/3 मत भन्नु बढी ल्याउँथ्यो कि सुरुको चुनाव जुन मिति तोकिएको समयमा गरेको भए माओवादीले तपाईँको चाहिँ 2/3 भन्दा माथि मत ल्याउँथ्यो। त्यो माहौल देखिसकेपछि तराईमा एउटा अदृश्य रूपमा तपाईँको चाहिँ माओवादी विरुद्धको एउटा विद्रोह खडा गराइदियो। त्यो माहौललाई कसरी तपाईँको चाहिँ एउटा तराईको जनता त पीडितै थियो त्यही माथि, त्यो तपाईँको पीडितमाथि घिउ हालेर कसरी आगो बाल्ने त माओवादी विरुद्ध भन्ने विदेशी तत्त्वहरू तपाईँको चाहिँ एउटा तपाईँको खेल खेलिरहेको। त्यसमा नि उपेन्द्र यादवलाई तपाईँको घाँटीमा समातेर 8-10 करोड पैसा कसरी तपाईँको चाहिँ हालिदिएर त्यहाँ तपाईँको 10-12 हजार 5-7 युवाहरूलाई
उतारेर जुन तरिकाको नसमान खालको एउटा तपाईँको सङ्घर्ष उत्पत्ति गराइसकेपछि माओवादीको कार्यकर्तामा विचलन आयो। उनीहरूको नीति के थियो त भने नेतृत्वबाट नेताले टाढा बनाउने, नेताबाट कार्यकर्ता टाढा हुने र कार्यकर्ताबाट तपाईँको जनता टाढा हुने, विचलन गरेर ल्याउने कि तथागत रूपमा उनीहरूको योजना है। त्यो योजना अन्तर्गतको प्रहारको पहिलो र यो काण्ड त्यो भइसकेपछि माओवादीभित्रको जनमुक्ति सेनाहरू र त्यहाँको सक्रिय तपाईँको चाहिँ साँच्चीकै बलिदान दिन चाहने जुन तपाईँको कमरेडहरूले के भनेको आदेश दियो प्रचण्ड हामी युद्ध फेरि पनि गर्न तयार छौँ भन्ने जुन तरिकाले दियो नि, त्यो त आवेगमा बोल्यो। तर प्रचण्डले कुन अब बाध्यता छ भने उसले के थाहा माथि के अवस्था उनीहरूले के थाहा। प्रचण्डले के भने पक मिलाउँदैछ, यो दुश्मनको प्रभाव सहनुपर्छ, कहिले घाटा खाएर भयो भने सुहागो पनि सुहाउँदाखेरि अगाडि बढ्दाखेरि हाम्रो जित पनि हुनसक्छ भन्ने हिसाबबाट एउटा मिलाएर फेरि पनि दोस्रोचोटिको संविधान सभाको चुनाव घोषणा गर्यो। त्यसमा तपाईँको माओवादीको फेरि पनि तपाईँको चाहिँ जनतामा पनि असन्तुष्टि पैदा भयो बढी र तपाईँ कार्यकर्ता पनि असन्तुष्टि भयो बढी भइसकेपछि त्यो दोस्रोचोटिको संविधान सभाको चुनाव चाहिँ स्वयं तपाईँको प्रचण्डको प्रस्तावमा सार्नु पर्यो कि राज्यले। मलाई मेरो पार्टीमा कुरा मिलाउन समय दिए र कार्यकर्तामा तपाईँको ब्रिफिङ गरेर चित्त बुझाउनु गरिदिनु मलाई समय दियो भने माग्यो कि एमाले काङ्ग्रेससँग विदेशीसँग प्रचण्डले चुनावमा हामी संविधानबाट हामी भाग्दैनौँ, संविधान सभाको चुनावबाट हामी भाग्दैनौँ, तर 1-2 महिना मलाई यस पार्टीभित्रको तपाईँको अन्तर जुन तपाईँको चाहिँ समयसँग मिलाउन समय चाहियो भन्ने एउटा प्रस्ताव लागेर दोस्रोचोटिको संविधान सभाको चुनावको मिति सारेर तेस्रोमा पुऱ्यायो। तेस्रोमा पुऱ्याएर गर्ने बेलामा चाहिँ एमाले काङ्ग्रेस र सिआइएको विश्लेषण के थियो त भनेदेखि कि त काङ्ग्रेसवादी ठुलो पार्टी हो नेपालमा कि त एमाले पार्टी ठुलो, माओवादी पार्टी भनेको तेस्रो र चौथो हो भन्ने उनीहरूको देशभरिको तपाईँको चाहिँ एउटा रिपोर्टिङ थियो। र तपाईँको सिआइए र एमाले काङ्ग्रेसको रिपोर्टिङ यहाँ केन्द्रमा आन्तरिक रूपमा त्यो थियो। अनि तेस्रोचोटिको संविधान सभाको चुनावमा जुन अपराधिक ढङ्गले उनीहरूको रिपोर्टिङ गलत तरिकाले माओवादीले एक खालको प्रत्यक्षमा बहुमत सिट दियो नि। तर सुरुमा के भएछ भनेदेखि एउटा तपाईँको दुर्भाग्यवश उनीहरूको यो काठमाडौँको 1 नम्बर क्षेत्रको प्रकाशमान सिंहको क्षेत्र चुनाव क्षेत्र चाहिँ भोट गनेर भ्याएछ कि सुरुमा। उनीहरूको दुर्भाग्य चाहिँ त्यहाँ हो कि प्रकाशमान सिंह 1 नम्बर क्षेत्रमा निर्वाचित सुरुको घोषणा गरिसकेपछि उनीहरूले विश्लेषण के गर्छ, सुरुकै तपाईँ 1 नम्बर क्षेत्रमा काङ्ग्रेसले जितिसकेपछि देशभरिमा तपाईँको चाहिँ चुनाव गर्न हुँदाखेरि त तपाईँको चाहिँ काङ्ग्रेस पार्टी फर्स्ट पार्टी नै हुने भयो त। भनेपछि युएन सङ्घले अन्तर्राष्ट्रिय युएन सङ्घले के तपाईँको अन्तर्राष्ट्रिय घोषणा गरिदिएछ भनेदेखि नेपालमा भइरहित शान्तिपूर्ण ढङ्गबाट संविधान सभाको चुनाव चाहिँ सम्पन्न भनेर विश्वव्यापी रूपमा बिबिसीमा पुग्नु भ्याइसकेको छ क्या। अब यहाँ सबै टोटल गनेर मात्रै भएको भनेदेखि नेपाललाई धादिरपूर्ण वाइसीले जनमुक्ति सेनाले कब्जा गरेर चाहिँ यो चाहिँ तपाईँ अप्रजातान्त्रिक ढङ्गबाट चाहिँ गऱ्यो भन्नु हुन्थ्यो। तर एउटा चुनाव क्षेत्रमा उनीहरू पनि एउटा विवेक पुगेन कि त्यतिको लागि चाहिँ नेपालमा चाहिँ शान्तिपूर्ण ढङ्गबाट संविधान सभाको चुनाव सम्पन्न भनेर विश्वव्यापी गरेको थियो। त्यसलाई तपाईँ प्रत्यक्ष जिज्ञासा त सकेन। अनि त्यो नसकेपछि जुन तरिकाले यिनीहरूले कस्तो पोजिसन लियो भने त्यसपछि अर्को रणनीति अप्नाएको थियो एमाले काङ्ग्रेस र सिआइएले। त्यसमा उनीहरूले के अप्नायो भनेदेखि तपाईँको मुख्य गरेर एमाले तपाईँको चाहिँ अघि भने जस्तो क्रिस्टियानो रोनाल्डो बनाएको थियो। यो माओवादीले माधव कुमार नेपालको अथवा तपाईँको झलनाथ खनालको झलनाथ त होइन, केबी र माधव कुमार नेपालको काठमा बन्दुक राखेर अब माओवादीले हान्ने वैचारिक बौद्धिक हान्ने होइन। जस्तै मधेसवादी दल तपाईँको चाहिँ एमाले जस्तै काङ्ग्रेस पार्टी मिल्यो भने सरकार गठन गर्न पुग्ने उनीहरू बहुमत पुग्ने, तर यता माओवादी मात्रै अलिक नपुग्ने थियो। भनेपछि अब जसबाट हामी प्रधानमन्त्री नचलाउने मधेसवादी दल र काङ्ग्रेस तपाईँको के भन्छ तपाईँको सरकार चाहिँ एमालेकै कारणले दिने भन्ने खालको जुन विधिबाट उनीहरूको रणनीति बनाए। तर सुरुमा चाहिँ माओवादीकै सरकारमा जाने त्यो त बाध्य छ नि, एमाले त घुम्नु उडेर त जानु पऱ्यो नि त। अब मन नपरेको बेहुलासँग बिहे गरे पनि घुम्नु उडेर रोएर त जानु पऱ्यो नि त। जनताको अगाडि त नाटक गर्नु पऱ्यो एमालेलाई, नभए जनताले भोलि लाद हानिहाल्छ, तिरस्कार गरिहाल्छ होइन। त्यो खालको अभिनय गरेर जुन तपाईँको एमाले प्रचण्डको नेतृत्व सरकारमा सहभागी जस्तो गरे चाहिँ भयो। तर भित्री रूपमा चाहिँ कसरी चाहिँ ढाल्न सक्छ, कसरी तपाईँको पल्टाउन सक्छ भन्ने मात्रै तपाईँको रणनीति एमाले त्यहाँ बनाइराख्यो, नीति बनाइराख्यो। प्रचण्डको चाहिँ एक हिसाबको सोझो मन पहिलादेखि घुलमिल भएको माधवजी भयो भनेदेखि यो सरकार मैले 5 वर्षमा हार्न सक्छ। 2 ठाउँबाट हारेको व्यक्ति है फेरि हेर्नुहोस् है, 2 ठाउँबाट हारेको व्यक्तिलाई माधव कुमार नेपाललाई एउटा तपाईँको चाहिँ मनोनित गराएर संसदमा जिताएर ल्याएर अब चाहिँ मेरो चाहिँ प्रधानमन्त्री कुर्सी चाहिँ अब ढल्दैन, यति गरेको भएपछि मैले सेना पनि हान्नु सक्छ, यहाँ न्यायालय पनि हान्नु सक्छ होइन। मैले गरेको डिसिजनहरू चाहिँ सबै कार्यान्वयन हुन्छ नेपालमा
भन्ने जुन दृष्टिकोणबाट ऊ अगाडि बढ्नु खोज्यो त्यही नीति गलत। उसले दुश्मन पहिचान गर्न सकेन। माधव कुमार नेपालको भन्ने त्यसैको जगमा एउटा तपाईँको पहिचान गर्न नसकेर पछि उहाँ आफैले के भन्दै मैले त तपाईँको के भन्छ अमृत वृक्ष भनेर रोपेको थियो, बिच परेछ, म आफै मऱ्यो, कल्पवृक्ष पऱ्यो भनेर जुन तपाईँको सभाहरूमा जुन भन्नु बाध्य भयो। त्यसो भएको कारणले यी चिजहरूबाट जुन अगाडि बढ्दै गर्दाखेरि अहिले जुन नेपालको जुन प्रचण्ड पनि भनाइ गरौँ एमाले काङ्ग्रेसले कब्जा गर्यो, माओवादी कब्जा गर्ने नीति हो नि यो त। अब त्यो गर्दै जाने क्रममा जुन तपाईँको चाहिँ माओवादीभित्रै जुन तपाईँको चाहिँ मोहन वैद्यले त्यहाँ फेरि अर्को कार्यदिशा ल्याइदियो कि प्रचण्डको एउटा कार्यदिशा थियो, एमाले काङ्ग्रेस र रसँग जुट्ने एउटा कार्यदिशा थियो। प्रचण्डको के थियो त भनेदेखि कि त झल्लाले प्रधानमन्त्री बन्ने कि त म बन्ने, उसको तपाईँको त्यो कार्यनीति भन्ने त्यो भन्ने थिएन। एमाले दिनु पऱ्यो भने झल्ला खाना दिने कि आफू लिने, होइन भने लिँदैन नि भन्ने कार्यनीति थियो। त्यो कार्यनीतिले जिगज्याग गर्नलाई को निस्क्यो भने मोहन वैद्य निस्क्यो। आफ्नै तपाईँको पार्टीभित्रको बाबुराम भट्टराईलाई काङ्ग्रेस एमालेको समर्थन हुन्छ भन्थे, तर तपाईँको संविधान बन्छ भने बाबुराम भट्टराई किन नलिने भन्ने तपाईँको प्रस्ताव पेश गर्यो मोहन वैद्यले। धोबीघाट बैठकबाट प्रचण्डलाई पनि आत्मस पुरै तपाईँको दारा सारा नग्न सग्न झिक्ने काम कसले गर्यो? मोहन वैद्यले गर्थ्यो। त्यहाँसम्म त्योभन्दा अगाडिसम्म प्रचण्डको दारा नगर पनि लागेको थियो, अलिकति कोदार्न पनि मिल्ने टोक्नु पनि मिल्ने खालको थियो। जब धोबीघाटको बैठकले नारद गाई श्रेष्ठ रामबहादुर थापा बहादुर देव गुरुङ सबै बसेर प्रचण्डले एक्लो बनाएर जुन तपाईँको सबै निकाल्यो, त्यसपछि चाहिँ प्रचण्डमा पुरै शिथिलता आयो। त्यो तपाईँको चाहिँ बुकियो चाहिँ मात्रै बनाइदियो, प्रधानमन्त्री बाबुराम भट्टराईले बनाइदियो। बनाइसकेपछि के अरे मोहन वैद्यले भने जस्तो तरिकाले चाहिँ पार्टी के अरे सरकार चलाउन सकेन भनेपछि स्वयं पार्टी फुटाएर अगाडि जाने मान्छे को बन्यो? मोहन वैद्य बन्यो। उसैले तपाईँको चुनेको मान्छेले प्रधानमन्त्री बनाए, स्वयं आफूले पार्टी फुटाएर गयो। अनि प्रचण्ड कुन अवस्था पुग्यो भने त्यतिखेर एक उदाहरणमा यो विदेशीको चल्केन है। हामी त भोलि खालको गतिविधि हुन्छ भन्नु खोज्यो हामीले, यसबाट पाठ सिक्नु होइन। यो हाम्रो लागि त दबाई हो नि होइन। त्यसो भएको कारणले प्रचण्डले त्यति हुँदा पनि फेरि पनि पार्टी फुटाएर गयो, संविधान नबन्ने भयो, सेना पनि हतियार पनि त्यतिकै त बुझाउनु पऱ्यो राज्यको सेनालाई, उपलब्धि झिरो हुने भयो। अब मैले जनतालाई के दिएँ? पार्टी पनि बजाउन सकेन भनेपछि जसरी तसरी बाबुराम भट्टराई त्यहाँ त्यतिखेर फेरि तपाईँको मिसी बढेर गोल हाल्नु पस्यो। आफ्नै पार्टी सिताउनको लागि प्रधानमन्त्री भएको मान्छे हो। बाबुराम भट्टराईले प्रचण्डले के भन्यो? हतियार तपाईँको त्यो बुझाउने बित्तिकै तपाईँको चाहिँ एक हप्ताभित्र संविधान बन्छ, कामरेड पदक थियो। हतियार सेना र हतियार राज्यले बुझाइदियो, कुनै चिज सकिएको संविधान घोषणा गरिदियो भन्यो। अनि त्यो कुरामा डिबेट हुँदा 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 हतियार र सेना चाहिँ बुझायो, संविधान चाहिँ घोषणा गर्न सकियो। नसुन्नु कारणमा के हो त भनेदेखि 417 जब माओवादी भनेको त जसरी नै सिधाउनुपर्छ विदेशसँग लाग्यो भन्ने त्यो जब तपाईँको यो दोस्रो चोटिको संविधान सभाको चुनाव भएर जुन संविधान घोषणा गर्ने बेलामा चाहिँ काङ्ग्रेस र एमाले चिन्यो कि भारत नेपालप्रति कति कठोर छ भन्ने। त्यसपछि अनि सुशील कोइराला पनि कठोर भएर निस्किएको कि भारतप्रति। अनि त्यसमा तपाईँ केपी ओली पनि कठोर हुनु पुग्यो। तर सुशील कोइराला कठोर हुनुमा चाहिँ नेपाल पक्षमा थियो संविधान घोषणा गर्नुमा। तर यो त अहिलेको केपी ओली चाहिँ तपाईँले कठोर हुनु चाहिँ नाटक रहेछ के। तर प्रचण्डले के लाग्यो त्यतिखेर क्षणिक रूपमा राष्ट्रियताको सवालमा, जनजीविको सवालमा र जनतन्त्रको सवालमा यो तीनवटा सवालमध्ये एउटा तपाईँको चाहिँ सिद्धान्तमा मेरो जित भयो भनेर प्रचण्ड खुसी भएको थियो कि भित्रभित्रै। केमा भनेदेखि एमाले र काङ्ग्रेसले मैले राष्ट्रियताको सवालमा एउटै किताबमा उभिआएर मैले संविधान घोषणा गर्न सकेँ, मलाई वैद्यले साथ दिएन के भयो? मैले भने जस्तो संविधान घोषणा गर्न नसक्दा के भयो? कमसेकम एमाले र काङ्ग्रेसलाई राष्ट्रियताको पाठ त मैले सिकाएँ। यही नै हो नि ठुलो उपलब्धि र संविधान घोषणा गर्नु यही हो मेरो उपलब्धि। मलाई पार्टी रहोस् नहोस् मेरो सरकार छैन भन्ने प्रचण्ड पुग्यो कि त्यहाँ पुगेर फेरि पनि त्यो संविधान घोषणा गरेर मात्रै हुँदैन, कार्यान्वयन गरौँ नि त। फेरि कार्यान्वयन कसरी गर्ने त? विदेशीहरूले के अड्कल गर्छ? अब आउँछ एमसिसी कुरा यहाँ बडा रोचाइ। भोलि हामीले पनि आउँछ यो एमसिसी आउँछ। संविधान कार्यान्वयन गर्ने सदमा एमसिसीको भित्र अहिलेको एमसिसी यिनीहरूले सम्झाउनु गरे हो कि यो कुरो चाहिँ बिर्सिनु त्यो भाँडोमा आयो केबी। त्यसपछि जुन तपाईँको केबीले जुन प्रयोग गर्यो झुक्काएर, नेपाली जनताले झुक्काएर चिन्दिएर गएको जस्तो गरेर एउटा खुट्टा चिन्दिएर टेहारो गर्यो परमाणु सन्धिहरू गरेर। तर नेपाली जनता केबी ओली भनेको तपाईँको पृथ्वीनारायण शाह भन्ने मजबुत चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी मान्छे हो भन्ने कुरो सबैको मनमा बस्यो कि
होइन भ्रम बस्यो। भ्रम हो नि त्यो तपाईँको उसको नाटक एउटा कला नेपाली जनताले चिन्न सकिएन किनकि हिजोको रको हातमा तपाईँको राको हत्केलामा बसेर नाचेको मान्छे हो नि केपी ओली भनेको त कहीँ चिनतिर गएर त्यो बस्न सक्छ अडिन सक्छ त्यो त सम्भव छैन नि त्यो बिचमा चिनसँग तपाईँको चाहिँ भुलमिल गरे जस्तो अङ्गाल हाले जस्तो गरेर अब देश चाहिँ तपाईँको मजाले विकास गर्ने हो अब तपाईँको अन्तर्राष्ट्रिय तत्त्वहरूलाई चाहिँ चलखेललाई चाहिँ अन्त्य गरे भन्ने तरिकाको जुन सिम्टमले नेपाली जनताको मन जित्यो त्यो भावनाप्रति खेलबाड गरेर मत दियो नि उसले र त्यो मत जितिराख्दाखेरि जनताले दिइराख्दाखेरि त्यो मतको तपाईँको चाहिँ दुरुपयोग कहाँ गर्यो उसले अनि एमसिसीमा गर्यो त्यो संविधान जुन कार्यान्वयन गर्ने क्रममा प्रचण्डले के बाध्यता पारेको त्यो बेलामा भनेदेखि मैले यो फेरि बोलिराख्दाखेरि म प्रचण्ड पक्ष भएर बोलेको होइन यथार्थ घटना मात्रै यहाँले मैले सुनाउनु भयो यहाँ मनन होला फेरि म यो चाहिँ तपाईँको प्रचण्डै सही सही गलतै गलत भन्नु सकिनँ भनेदेखि हामी रिसको बदलाको भाव मात्रै राजनीति गरेर देखिन्छ कि राम्रो त राम्रो भन्नु पऱ्यो नि त एक खालको व्यक्तिगत रूपमा त्यो सिद्धान्त उनीहरू खतम भइसक्यो त्यो छोटै कुरा हो हाम्रो सिद्धान्त उजिँदैछ भने उनीहरूको कुनै पनि मिल्दैन होइन त्यो अर्थमा मैले भन्नु खोजेँ होइन त्यसो भने त्यो खालको घटनाहरू हाम्रो पनि हुनसक्छ भने यसको हामीले पाठ हो कि यसबाट हामीले के शिक्षित ज्ञान प्राप्त हुन्छ नि विदेशी भाषा त्यसकारण यहाँ जुन तपाईँको संविधान जुन कार्यान्वयन गर्ने क्रममा केपी ओलीको नेतृत्वमा तपाईँको चुनाव नहुनुको कारण के त त्यसको पहिचान गर्नु पऱ्यो नि प्रचण्डले केपी ओलीको नेतृत्वको सरकार किन छोड्नु पऱ्यो काङ्ग्रेससँग मिल्नु पऱ्यो कारण के देखियो त भनेदेखि तपाईँको काङ्ग्रेससँग मिलेको खण्डमा विदेशहरूले नेपालबाट माओवादीलाई नेपाली जनताको मनबाट निकाल्न सक्छ त्यो रणनीति थियो कि काङ्ग्रेससँग मोर्चाबन्दी गऱ्यो भनेदेखि चुनाव गर्ने होइन भने तपाईँको यो संविधानै कार्यान्वयन हुन नदिने भन्ने नीति थियो कि सिआएर भनेपछि संविधान कार्यान्वयन हुन सक्यो 47को तपाईँको पूर्ण रूपमा स्वत बिम्जिन्छ भनेपछि काङ्ग्रेससँग तपाईँ चुनावी तालमेल गरेर के चाहिँ हुन्छ अब कार्यान्वयन गर्ने त यतिसम्म त म बिग्रिन त सकेँ अब यो अलिकति भएको इमेज पनि बिगार्नै खोज्यो होइन र बिगार नि त मलाई संविधान कार्यान्वयन हुन्छ भने त प्रचण्डले तपाईँको काङ्ग्रेससँग केपी ओलीको तपाईँको सरकार छोडेको नाटक गराएर जुन तपाईँको काङ्ग्रेससँग स्थानीय चुनावमा सहकारी गर्दै काङ्ग्रेससँग सरकार गठन गरेर उसले 6 महिना कि 9 महिना सरकार चलाएन प्रचण्डले उसको नेतृत्वमा तपाईँको 9 महिना सरकार चलाएर स्थानीय चुनाव गरायो संसदीय दलको चुनाव चाहिँ तपाईँको देउबालाई दियो 9 महिना सरकार देउबाको तपाईँको कार्यकालमा एमसिसीको सम्झौता विधिवत रूपमा सम्झौता गर्न प्रचण्डलाई घुमाउरो पारेर त्यहाँ बसायो पार्टी अनि त्यो एमसिसीमा सम्झौता नगराउँदा नलेखाउँदा चुनाव के अरे संविधान कार्यान्वयन नहुने हस्ताक्षर गराउँदा तपाईँको चाहिँ एमसिसीमा डुब्ने अब साम्राज्यवादसँग अब तपाईँको पुरै हात उठाएको देख्ने भनेपछि तर के रहेछ त भन्दाखेरि एमसिसीमा चाहिँ यो संविधानभन्दा माथि राखेर चाहिँ तपाईँको चाहिँ संसदबाट पास गर्नुपर्ने त्यही बुझ्दा त रोक्यो अहिले यो नभए त रोक्नु सक्दैन थियो 2/3 तपाईँको चाहिँ संसदबाट चाहिँ संसदमा अनुमोदन गर्नुपर्ने एउटा प्रावधान छ त्यसले गरेर रोक्यो भने त्यो त्यसमा अड्काउन हामी त्यसमा अड्काउन सकिन्छ हामीले यो सिग्नेचर गरेर संविधान गर्नुपर्छ भन्ने खालको आन्तरिक तपाईँको कृष्णबहादुर महरा र प्रचण्ड बिचको तपाईँको चाहिँ सहमति भएर एउटा तपाईँको चाहिँ नैतिक जस्तो देखावटी जस्तो एउटा सिग्नेचर गरेको थियो त्यतिखेर त्यो गराएर संसदीय चुनावको जुन त मिति घोषणा गर्यो त्यो गरेर पनि अझै पनि प्रचण्डले के थियो भनेदेखि म केपीसँगै मिल्नुपर्छ यो मेरो बाध्यता हो यो काङ्ग्रेसको तपाईँको खुट्टामा म समान नहुने मेरो बाध्यता थियो र मैले फेरि पनि अब नेपालको कम्युनिस्टहरूलाई मन पर्थ्यो कम्युनिस्ट हो भनेदेखि म एमालेसँगै साकार गर्नुपर्छ काङ्ग्रेससँग होइन भनेर फेरि 15 दिन कि 20 दिन चुनाव हुने बेलामा एमालेसँग तपाईँको चुनाव मोर्चाको गठबन्धन घोषणा गर्यो त्यसबाट फेरि तपाईँको सिआई र पुरा रिस उठ्यो रिस उठेपछि के गर्यो त भनेको तपाईँको चाहिँ त्यसको छोरालाई तपाईँको चाहिँ एउटा एक खालको तपाईँको अध्यक्ष रूपमा आएको चुनाव रोक्न सकिन्छ कि केही समय भनेर र पनि प्रचण्डले तपाईँको चाहिँ चुनावले रोकेको होइन समयमै सम्पन्न गराएर तपाईँको कम्युनिस्टको बहुमत सरकार ल्याएर अरू बिचमा ल्याएर उसले अहिले चलायो र नेपाली जनताको दबावमा पार्टी कुनै पनि हालतमा त नैतिक रूपमा एकीकरण गर्नुपर्ने बाध्यता भयो नि अब जसरी भयो है त्यो त प्रचण्डको पनि नैतिक दबाव पऱ्यो केपी पनि नैतिक दबाव पऱ्यो त्यो पर्ने क्रममा चाहिँ के देखिन्छ त भने जुन तरिकाले सुरुमा चाहिँ चाइनाले गराएको भन्ने थियो अहिले आएर तपाईँ के देखियो त सिआईले गराएको भन्ने पुष्टि भोलि हुँदै आयो नि यहाँ है तर बुझाइ यता प्रचण्ड चाहिँ चाइनाबाटै आन्तरिक रूपमा हुनसक्छ केबी चाहिँ त आन्तरिक रूपमा तपाईँ सिआईबाट उसले भने जस्तै के भन्छ हाम्रो नामै होइन त्यो उहाँले भने जस्तो एउटा खोरमा 2टा बाघ बस्न सक्दैन भने है एउटै खोरमा हाल्यो नि 2टा बाघ
एउटा चाइनातिरको बाघ हाल्यो एउटा सिआइएको बाघ हाल्यो कि त्यहाँ हेर्नु न, त्यो दुईवटा बाघले कसले कब्जा गर्ने त भन्ने कुरोमा गयो त्यहाँ। त्यो क्रममा चाहिँ त्यो जुङ्गाको लडाइँ अहिलेसम्म यथार्थ छ भनेपछि भोलिको यो लडाइँ भनेको त्यहाँ त्योभित्र भनेको प्रचण्ड हारेर निस्किँदै हो कि यता फर्के पनि माधव नेवाल पनि त्यो सिआइएको तपाईँको एजेन्ट हो, यता फर्के पनि केबी ओली भनेको त्यो सिआइएको एजेन्ट हो। लास्टमा त हुने त एकै त्यो प्रचण्ड एउटै हो नि। अनि टाख्नु विकल्प छैन कि यता गयो यता जानु भने म त पदको लागि मात्रै जाने, अब देखा जन्नको लागि त टाख्ने हुँदैन नि त अब प्रचण्ड अहिले त्यो अवस्था। अनि त्यस कारण यस्तो गतिविधिहरू हामीले आउँछ। त्यसकारण अब यो त राजनीतिक दलभित्रका हामीले आउने भोलि आएको समस्या रह्यो। अब यो समस्याबाट जनतामा चाहिँ कुन खालको तपाईँको चाहिँ समस्या पैदा गर्ने अन्तर्विरोध कुन खालको रूप दिएको छ त हेर्नुहोस् है। त्यही मेन गरेर खस आएर एकतिर, मङ्गोल भनेर एकतिर, मधेसी भनेर एकतिर, पहाडी भनेर एकतिर, अनि त्यसमा अलिक धार्मिक बिउ पनि रूप दिएको छ। अनि यो आन्तरिक नेताहरूको लडाइँको वास्तविक कुरो पहिचान भएको छैन ठाठुरी नेताहरूले, नाङ्गे बसाल तपाईँको दलहरूले। अनि जतिखेर तपाईँ सत्तामा भएको केबी ओली दुश्मन देख्छ, प्रचण्ड दुश्मन देख्छ, शेरे दुश्मन देख्छ, तर उनीहरू किन त्यो बाटोमा हिँड्दैछ भन्ने कुरोको पहिचान भएको छ। त्यस कारण भन्नु खोजेको मैले कुरा के हो भनेदेखि हाम्रो लडाइँ देखिने पात्रो चाहिँ यिनीहरू मैदानमा, तर यिनीहरूलाई तपाईँको चाहिँ कुँडो घाँस हाल्ने चाहिँ तपाईँको चाहिँ विदेशी हो। हाम्रो लडाइँ भनेको विदेशीहरूसँगै हुन्छ। यसमा हामी प्रष्ट हुनुपर्छ, क्लियर भन्नुपर्ने। त्यस कारण यहाँ अहिले जुन जातिवादी कुरा, धार्मिक कुरा, क्षेत्रीय कुराहरू जुन लिएर राजनीति गरिराखेको छ, यी भनेको तपाईँको मैले बेला बेलामा फेसबुकमा पनि देख्ने गर्छु। तपाईँको चाहिँ लाटो छोराले बाउसँग आउँछ माग्दाखेरि दिएन भने घरमै आगो लगाउने समूह हो, लगाउन सक्छ, त्यो खालको हिसाबबाट बढेको छ यिनीहरू। त्यसो भएको कारणले यिनीहरूलाई हामीले कसरी मिलाउन सक्छ त? एउटा खसारीलाई त मदन भण्डारी र राजा वीरेन्द्रको हत्या गरेर आत्मसमर्पण गराउन लगायो एमाले काङ्ग्रेस माओवादीलाई है। भनेदेखि यहाँको जनजातिले दुश्मनको रूपमा खडा गराइदियो खसारेलाई। प्रमुख दुश्मन भनेको खसारे रहेछ यो तपाईँको चाहिँ हाम्रो जनजाति र मधेसी र यहाँ तपाईँ भनौँ न एक हिसाबमा तपाईँको शिल्पी समुदायको भनेर यो चिजहरू हामीले पहिचान गरेर प्रशिक्षण दियौँ भने प्रशिक्षण हाम्रो कार्यकर्तालाई स्थानीय रूपमा यो स्कुलिङ गरेको खण्डमा हामी निश्चित रूपमा प्रतिस्पर्धी ढङ्गबाट हामी जित्छौँ कि हामीले यो देशलाई एक त गर्न सक्छौँ कि एक त गर्न हामीले के भन्छ मानवीय भावबाट आएको हो नि त, विश्व दृष्टिकोण बोकेर आएको हो नि त हामी। त्यो दुईमा छैन त्यसो छ। त्यसो भएर यो जुन तपाईँको हाम्रो सर्वपहिचानवाद भनेको कार्यनीति अथवा कार्यदिशा के हुन्छ त, त्यसको कार्यभार के हो त भन्ने हुन्छ प्रमुख रूपमा। हाम्रो त्यो सर्वपहिचानवादको कार्यभार भनेको दुश्मन पहिचान गर्ने, दुश्मनलाई पहिचान गरेर कुन कार्यनीति कुन कार्यशैली लिएर जाने दुश्मनसँग हामी मैदानमा भन्ने सिद्धान्तले बुझाउँछ। जस्तै बहुदलीय जनवाद भनेको तत्कालको कार्यक्रम हो कि राजतन्त्रसँग हामी कसरी चाहिँ तपाईँको चाहिँ लड्न सक्छ त, खुल्ला रूपमा अवैधानिक रूपमा त्यसको कारण अवलम्बन गर्ने चिज त्यो दृष्टिकोण हो। यो हाम्रो सर्वपहिचानवादले अहिलेको दलको भण्डाफोर गर्छ, विकृति विसङ्गति राष्ट्रघाती र विदेशी चलखेलको तपाईँको चाहिँ हरेक किसिमबाट हामीले भण्डाफोर गर्दै सङ्गठन विस्तार गर्दै राजनीतिक प्रशिक्षण दिँदै विचारको प्रशिक्षण दिँदै, विचारमा त कम्युनिस्ट र तपाईँको डेमोक्रेसी त त्यो विचारै होइन भन्ने पुगेको छ हाम्रो निष्कर्ष हो। बन्दुक र बमको भरले पलाएको यो खालको एउटा विश्व दृष्टिकोणको राजनीतिक विचार हाम्रो प्रशिक्षण हुन्छ भने अर्को कुरो यी दलहरूको विसङ्गति विकृति र अन्तर्राष्ट्रियको चलखेलको विषयमा भण्डाफोर अभियानद्वारा नै हामीले राज्य सत्ता कब्जा गर्न सक्छौँ प्रतिस्पर्धी ढङ्गबाट भन्ने हाम्रो कार्यदिशा कार्यनीति रहनेछ सर्वपहिचानवाद। त्यसपछि नागरिक समाजवाद छ। जुन नागरिक समाजवादमा के पुँजीपति वर्गहरूले पुँजीपति जुन डेमोक्रेसीहरूले यो समाजवादले कसरी अवलम्बन गरेको छ भनेदेखि उनीहरूले व्यक्ति प्रधान भनेर बुझेको छ। यो लोकतन्त्र धाराले समाजभन्दा व्यक्ति प्रधान हो भन्ने विषयले लिएर संसारको सम्पत्ति पुँजीहरू व्यक्तिकरण गरायो कि प्रतिस्पर्धाको नाममा होइन। त्यसो भएको कारणले यो समाजवादलाई चाहिँ तपाईँको चाहिँ व्यक्ति विशेषमा लागू गरेका छ काङ्ग्रेस पार्टीहरू जस्ताले संसारमा। त्यसैले आज संसारको पुँजीहरू 10% मान्छेको हातमा सीमित छ, 90% जनताहरू भोकमरीमा परेको छ, परिवर्तन गराएको छ। फेरि समाजवाद भन्न छोड्दैन उनीहरूले, हेर्नु समाजवादै लेख्छ त्यो खालको। अनि अर्को कम्युनिस्टहरूको समाजवाद भनेको चाहिँ राष्ट्रिय पुँजीवादको नीति हो। व्यक्तिको कुनै पनि व्यक्तिको सम्पत्ति हुनु हुँदैन, सबै राष्ट्रको रूपमा हुनुपर्छ। व्यक्तिभन्दा समाज ठुलो हो, व्यक्ति केही पनि होइन भन्ने कुरो कम्युनिस्टले लिन्छ समाज ठुलो भनेर। तर डेमोक्रेसी पुँजीपति वर्गहरूले समाजभन्दा व्यक्ति ठुलो हो भन्छ कि ठ्याक्क उल्टो के ठ्याक्कै हो।
दिएको हुनाले समाजवादको शब्दको उनीहरूले समूह मात्रै सीमित गर्ने एउटा कार्यनीति बनाएको हुनाले तपाईँको चाहिँ समाजमा जुन द्वन्द्वको खडा, वर्गको खडा, गरिबीको खडा भएर गएको। त्यस कारण हामीले के भन्नु खोजेको, नागरिक भनेको चेतनशील हो, मानवीय व्यवहार भएको हुन्छ। व्यक्ति बिनाको समाज, समाज बिनाको व्यक्ति, त्यो तपाईँको त्यो बिना एक सिक्काको दुई पाटा हो नि त। त्यसलाई छुट्टै तरिकाले हामीले बुझ्न थाल्यो भनेदेखि हामीले पहिचान गरेको हुँदैन कि हामीले पनि पहिचान गर्नु सक्दैन। त्यसकारण व्यक्ति नै समाज हो, समाज नै व्यक्ति हो। व्यक्तिभित्र भइसकेपछि समाज हुन्छ, त्यो समाज भइसकेपछि व्यक्ति पनि हुन्छ कि। तर त्यो व्यक्ति चाहिँ चेतनशील तपाईँको चाहिँ नागरिक हुनु पर्यो कि। अनि त्यो नागरिक र समाज दुइटै मिलेर सन्तुलन मिलेर अर्थव्यवस्थाको नीति हुनुपर्छ। त्यो चाहिँ कस्तो हुन्छ? त्यो चाहिँ 4 खम्बे अर्थनीति, व्यक्ति, समूह, अन्तर्राष्ट्रिय र राष्ट्रिय द्वारा सामूहिक रूपमा लिएर जाने। त्यसको माध्यमबाट हामीले देशको विकास गर्ने। त्यो समृद्ध विकासद्वारा त्यो तपाईँको देशको विकास भइसकेपछि अब त्यो नागरिक समाजवादले आन्तरिक तपाईँको स्वामित्व हुने, आफूले पनि अपनत्व हुने खालको व्यवहार के हो त? अहिले हाम्रो भन्दै गरेको छ मान्छे केको खुसी हुन्छ नि त? मान्छे तपाईँको के गर्दाखेरि तपाईँको त्यो एकचोटि यसलाई यो नागरिक समाजवाद भन्दा जस्तो तपाईँले भने जस्तै कम्युनिस्टहरूले चाहिँ अब यो व्यक्तिको सम्पत्ति भन्दा पनि यो राष्ट्रिय अब काङ्ग्रेसहरू जस्ता इजरायली समाजवाद भन्दा उल्टो समाजवादको दिइरहेको तिनीहरूले चाहिँ अब व्यक्ति प्रधान। अब हाम्रो नागरिक समाजवाद हाम्रो नागरिक समाजवादले मेन गरेर चेतनशील नागरिक बिनाको समाज हुन सक्दैन भन्ने हाम्रो कुरा हो। यसले डिबेट गरेर भाग लगाएर बुझ्नु हुँदैन भन्नु। नागरिक नै सम्पत्तिलाई चाहिँ हामीले कसरी त्यो अहिले त समाजवादमा आवश्यक अनुसार वितरण हुन्छ। समाजको आवश्यकता, समाजको जस्तै यसमा त्यो व्यक्तिलाई के आवश्यकता छ, समाजलाई के आवश्यकता छ, यो समाजवादको अर्थ भनेको नम्बर 1 मा पुँजीपति वर्गलाई कसरी समावेश गर्ने, सम्मान गर्ने भन्ने कुरा हो कि अहिलेको हकमा। सँगसँगै यो समाजवादको अर्थ हाम्रो के भनेको अहिले नेपालको भइपरेको हरेक जातिभित्रको अन्तर समस्या के हो त? त्यसलाई सम्बोधन गर्ने शब्द हो कि पुँजीपति वर्ग र सरकार वर्गको अन्तर्द्वन्द्वलाई समाधान गर्ने 8 कुरामा जोड दिन्छ। त्यो त पछि आउँछ। अहिले विशेष गरेर जस्तै यो समाजवादको अर्थ चाहिँ एउटा सर्टकटमा चाहिँ कम्युनिस्टहरूले राष्ट्रिय पुँजीवादमा केन्द्रीकृत भएर गर्छ, डेमोक्रेसीहरूले तपाईँको व्यक्तिमा केन्द्रित गराउँछ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले तपाईँको संसारमा द्वन्द्वमय भएको हो कि। हामी चाहिँ तपाईँको चाहिँ व्यक्ति र समाज भन्नु नै एउटै हो कि, तर सिद्धान्त र विचार चाहिँ राम्रो चाहियो, सम्मान हुने, उसलाई पनि स्वामित्व हुने खालको चाहिँ ग्रहण हुनु पर्यो होइन। राष्ट्रमा पुँजी चाहिँ हुने, तर व्यक्ति पनि सम्मान कहिले नहुने, सम्मान व्यवहार नहुने भने त्यो राष्ट्रसँग पुँजी भयो के अर्थ है? त्यसकारण यो दुई ध्रुवमा राखेर चाहिँ हामीले विश्लेषण गर्दै नागरिक भनेपछि चेतनशील जुन तपाईँको व्यक्तिले सम्पत्ति आर्जन गरेर राष्ट्रकै लागि हुन्छ कि त्यसमा त्यो अर्थ लानु पर्छ। तर त्यो समाजवादको अर्को अर्थ के हो भनेदेखि हामी त्यो यो पुँजीपति एउटा बजारको व्यवस्थामा हामीले कुनमा प्रतिस्पर्धा गर्न दिने, कुनमा प्रतिस्पर्धा गर्न नदिने भन्ने सवाल हुन्छ यसमा। यो पुँजीपति वर्गले चाहिँ सबैमा अर्थनीति व्यवसायीकरण गराइदियो, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी, न्याय सबै राख्यो। तर हाम्रो चाहिँ एक समाजवादमा के हुन्छ त भन्दाखेरि मानवलाई अति आवश्यक चिज जस्तै स्वास्थ्य र शिक्षा, त्यसमा प्रतिस्पर्धा दिने, स्वास्थ्य र शिक्षा र न्याय, अदालतको न्याय छ नि अहिले, जसको पैसा छ त्यसले राम्रो वकिल छ भनेर घुस भएर न्याय पाउने, दोषीले पनि जुन छ नि, हामीले यो 3 चिजमा चाहिँ तपाईँको व्यवसायीकरण गर्न दिन्न भन्ने हाम्रो मुख्य कुरो, यो समाजवादिताको मुख्य कुरो त्यहाँ हो। स्वास्थ्य शिक्षाको व्यवसायीकरण दियो भनेदेखि त्यो असमानता पैदा भइहाल्छ, यो चिज हो। त्यसपछि अन्यमा चाहिँ आवश्यक अनुसारको प्रतिस्पर्धा सन्तुलित र तपाईँको चाहिँ उसको भनौँ न आचरणदेखि हरेक चिज हेरेर प्रतिस्पर्धाको नीति लगाइन्छ आवश्यकता। त्यसपछि त्यो जुन पद्धतिद्वारा हामीले घाँस कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा सम्बन्ध राष्ट्रियता पूर्ण भएको महसुस हुन्छ नि, तब मात्रै हामी पुग्न सक्छौँ समाजवादमा कि खुसी नै सर्वोपरिको प्रवेश हुन्छ। संसारलाई हामीले मानव यसरी खुसी हुन सक्छ। यो चिज भयो खण्डमा हामी यो उसमा पुग्छौँ। सर्टकटमा यसमा व्यक्तिगत नितान्त आवश्यकताका कुराहरू व्यक्तिमा लिएर सामूहिक आवश्यकता कुराहरू राज्यको शिक्षा, स्वास्थ्य र न्यायमा व्यवसायीकरण हुँदैन। यो निशुल्क र यो न्याय पनि वकिल राख्नु पर्दैन, हाम्रोमा वकिल राख्नु पर्यो। तपाईँलाई मुद्दा पर्यो, तपाईँलाई सरकारले नै वकिल दिनु पर्यो, तपाईँको दुई पक्षको वकिल सरकारले नै नियुक्त गर्नु पर्यो। त्यो अघि अन रेकर्ड भन्दा मेरो नसोधेको प्रश्न थियो, जस्तो अहिले पनि हुन्छ अब विभिन्न संस्थाको तर्फबाट हुनु साथै यो हामीले जसले आफ्नो वकिल राख्न सक्दैनौँ
उपलब्ध गराएको छ। विशेष गरी यो नागरिक समाजवादको सवालमा चाहिँ हाम्रो अलिकति अनौपचारिक छलफल पनि हुनुपर्छ। बिचमा काटिएला पछि एकदम त्यो त मेरो आफ्नो कुरा हो। मैले सर्वपरिचयवाद र समाजवादको सवालमा हामी प्रष्ट छौँ। नागरिक समाजवाद चाहिँ अब त्यो विभिन्न दृष्टिकोण, अहिले मैले त दुईवटा मात्रै भनिरहेको छु अघि, तर म 3 प्रकारको समाजवाद देखाएको छु। न्यू सोसियलिजम भन्ने पनि छ, नव समाजवाद भन्ने छ। यो विभिन्न छन्। हामी यसलाई के हो भनेदेखि जनवाद जस्तै कम्युनिस्टहरूले जनवादी क्रान्ति भन्छ, त्यो हामी सर्वपहिचानवादमा पुगाउँछौँ नि त। क्रान्ति सुरुको फेज हामीले सर्वपहिचानवादको कार्यनीतिले राज्य सत्ता कब्जा गर्ने रणनीति लिन्छौँ, कार्यनीति लिन्छौँ। जब त्यो सर्वपहिचानवादको कार्यनीति राज्य सत्ता हामीले हातमा कब्जा गरिसकेपछि अब देश कसरी बन्छ त? देशभित्रको द्वन्द्व समस्याहरू कसरी सम्बोधन गर्ने त भने नागरिक समाजवादको नीति कार्यनीतिबाट हामीले सम्बोधन गर्छौँ होइन। हरेक समुदायलाई सम्मान सहभागी दिएर हुन्छ कि प्रतिनिधित्व गराएर हुन्छ कि मानवीय व्यवहार गरेर हुन्छ कि पहिला यो देशको सर्वजातिहरूको चित्त बुझाउनु पऱ्यो नि। विकास ठुलो कुरो होइन नि त, सबको सम्मान गर्न ठुलो कुरो हो कि। असन्तुष्टि केमा भइरहेछ त यहाँ जात बिचमा, क्षेत्रको रूपमा? त्यो हरेकको समस्या पहिचान गरेर सम्बोधन गर्नुपर्छ भन्ने मान्यता राख्दछ तपाईँको समाज नागरिक समाजवाद। यसलाई प्रष्ट हुन चाहिँ एउटा बुकलेटै बनाएर हरेक लिडर्सहरूको गोजीमा, ताकि जो मान्छे कन्फ्युज छ त्यसले त पढेर उसमा जुन पर्सनल आइडियोलोजी छ नि कम्प्यारिजन गर्ने हैन। अनि त्यसले विश्लेषण सर्टकट हैन। एउटा योले तपाईको अन्तर तपाईको चाहिँ समुदाय सर्वजातिक द्वन्द्व समेट्छ, सम्बोधन गर्छ, क्षेत्रीय तपाईको विभेदको सम्बोधन गर्छ यो समाजवादले नीतिले। अर्को अर्थनीतिमा 4 खम्बे नीति लागू गराउँछ। अहिले 3 खम्बे छ, अहिले 3 खम्बे हैन। उनीहरुको सिर्फ 2 खम्बे मात्रै हो नि, एउटा व्यक्ति पुँजीवाद मात्रै हो उनीहरुको, एउटा राष्ट्रिय पुँजीवाद मात्रै हो उनीहरु 2 खम्बे हो। हामी 4 खम्बे नीतिमा गएको छौं नि त। उनीहरुले ल्याएर जोडेर जुन टाँसेको जुङ्गा मात्रै हो के। पुँजीपति वर्गहरुले अब यही 4 खम्बे नीति उनीहरुले लागू गर्नु खोज्नु भने त्यो सिद्धान्त त्यो विचार लागू गर्नु खोज्नु भने टाँसेको जुङ्गा हो के त्यो। हाम्रो चाहिँ अर्गानिक जुङ्गा हो। 4 खम्बेको वैचारिक सहित आएको हो नि त, पहिचान गरेर आएको चिज हो नि त। उनीहरुले त यो चाहिँ टाँसेको राम्रो देख्छ कि यो चाहिँ टाँसेको राम्रो देख्छ भने टाँसेको हो कि त्यो त। उनीहरुले हाम्रो यो चिजको लगेर टाँसेको मात्रै उनीहरुले। त्यसले गर्दाखेरि हाम्रो यो तपाईको चाहिँ अर्गानिक यो सर्वपहिचानवादको सिद्धान्तद्वारा तपाईको चाहिँ सिद्धान्त नै ल्याएको जुङ्गा हो यो चाहिँ सृष्टि भौताले 4 खम्बे अर्थनीति हो। आफ्नै बाटोमा परिमार्जन भन्ने कुरा त त्यो यसबाट तपाईको जब घाँस पास कवर स्वास्थ्य शिक्षा सुरक्षा सम्बन्ध राष्ट्रियताको अनुभूति सबैमा हुन्छ तब सर्वपुरी खुसीमा परिणत हुन्छ र समाजवादको अनुभूति। यसमा यसो गर्नुपर्छ हामीले जस्तै यो जति पनि हामीले ल्याएको छौँ त्यसलाई चाहिँ हामीले एउटा कम्प्लिट हुन्छ अथवा केमा त्यो समय आउँछ। यो त अहिले तपाईले स्कुलिङ हो नि त, यहाँ छलफल हो। अब त यहाँ आउनु पर्यो। त्यसकारण कम्युनिस्टहरूले साम्यवाद भन्छौँ, हामी साम्यवाद भनेको हामी समाजवाद। साम्यवादमा कम्युनिस्टहरूले के तपाईँको चाहिँ परिकल्पना गरिरहेछ? राज्यबिन सेनाबिन कुनै पनि संरचना विहीनको परिकल्पना छ उनीहरूको। त्यो भनेको एक खालको तपाईँको चाहिँ हावामा रम्ने के 100% समानता हवाई महलमा सोध्ने। अनि अर्को कुरो डेमोक्रेसीहरूले के भन्छ? व्यक्ति स्वतन्त्र। उनीहरूको प्रधान भनेको व्यक्ति स्वतन्त्र हो। व्यक्ति स्वतन्त्र र साम्यवाद भन्ने शब्द एउटै हो कि त्यो एउटै हो। त्यो शब्द फरक हो, त्यसको व्यवहारिक परिणाम एउटै हो होइन। त्यो न छाम्दाखेरि भेट्छ न हेर्दा देख्छ कि त्यो त्यो के तर त्यो व्यवहारमा लागु गर्यो भनेदेखि त्यो अराजक हुन्छ हेर्नु होइन। त्यो काम अब त्यो साम्यवाद राज्य बिन्मुख जानु भनेको तपाईँ जङ्गल हिजो घुम्दै फिर्ने युगको पुऱ्याउनु राम राज्य भन्छ, त्यो त घुम्दै फिर्ने युगको जानु। व्यक्ति स्वतन्त्र भने घुम्दै फिर्ने यो आफूले मन लागेन बथानमा आउने नभए भागेर जाने आज अन्त्यतिर के हो त व्यक्ति स्वतन्त्रको अर्थ वास्तविक छ त? जब मान्छे बिचमा त समझदारी गर्नु पर्यो नि त होइन। समझदारी बिना कुनै पनि चिज चल्दैन। ताकि पञ्चतत्त्व बिना कसैको सृष्टि नै हुँदैन भनेदेखि हामी सम्झौता बिना स्वतन्त्र भएर हिँड्छ भने मूर्खता कुरो गरेर हुन्छ कि डेमोक्रेसीहरूले होइन। त्यो त त्यो उनीहरूले त्यो खालको मूर्ख कुरो किन गर्यो भनेदेखि अचेत भएर के पैसा नै गरेको छैन। सिरी मुखमा हाल्ने बेलामा गुलिया छ भने गुलिया छ भनिहाल्छ, पिरो छ भने पिरो छ भनिहाल्छ, तर शरीरले कुनमा चिज हाल्दाखेरि ठिक हुन्छ त्यो थाहा छैन कि। मुखको टेस्ट र स्वाद मात्रै प्रधान छ, आफ्नै शरीरलाई तपाईँको महत्त्व छैन कि। त्यो दृष्टिकोणबाट त्यो विचारबाट चलेको अहिलेको संसार त्यो भएको कारणले हाइड्रोजन बम चाहिएको छ यिनीहरूलाई, आणविक हतियार चाहिएको छ कि संसारले कब्जा गर्नको लागि विचार चाहिएको छैन। त्यस कारण हामीले सर्वपहिचानवाद भनेको विश्व दृष्टिकोणको जसरी गौतम बुद्धले अहिंसाको कुरा लिएर विश्वमा एउटा ध्येय एउटा एक खालको मानवीय सन्तुलन विधि व्यवहार, त्यसै गरेर राजनीतिक दर्शनमा हामीले सर्वपहिचानवादले विश्व देशको दिनुपर्छ मानवीय।
यो कुरा गरिराख्दाखेरि यो जन्जित तामाङले कसरी के भन्ने गर्छ भनेदेखि तपाईँले गौतम बुद्ध बनेर चाहिँ पिपलको फेदमा जानुपर्ने बेलामा राजनीति गरेर आज पार्टी खोलेर अघि तपाईँले गौतम बुद्धै सोध्नुहुन्छ भने अहिलेको गौतम बुद्ध चाहिँ बन्नु गएर हिँड्छ कि यहाँ ताल के त्यस्तै ताल पऱ्यो भनेदेखि होइन यो अराजकलाई हटाउनु पऱ्यो नि त रुख फेर्नु त गएर पनि सँगै सम्झना हुन्छ त यहाँ हुँदैन नि त त्यस कारण बाधक तत्त्वले चेतना दिनको लागि ताल पनि हतियारै बोक्नको लागि पनि आएको चाहिँ म चाहिँ यही खालको अनि गौतम बुद्धले पनि तपाईँ कसैले नराम्रो व्यवहार गर्छ भने उसको लागि चुप लागेर बस्छ भनेको छैन त्यो बेला उसले कति त उठ्नुपर्छ भन्ने त होला नि उसमा यति हो अब छलफल यही छ त्यसो भएको कारणले यो चाहिँ यो बातहरू रहेको र देशभित्रको समस्या पनि यहाँले मैले अवगत गरिहालेँ यो विषयमा हामीले हाम्रो यो नेपालभित्र रहेको सर्वजातिहरूलाई 3 करोड जनतालाई हामीले यो विचारबाट क्वेसन दियौँ भनेदेखि हामी कोही कसैप्रति भोलि तपाईँ सशङ्कित र आतङ्कित हुनुपर्ने परिस्थिति सिर्जना हुँदैन होइन मेन कुरो चाहिँ के हो भने अहिले हाम्रो मेन दुश्मन त के को देखिएको छ भने पहिचानवादीहरू जातिवादीहरू देखाएको छ कि मैले चाहिँ काङ्ग्रेस एमाले होइन होइन काङ्ग्रेस एमालेसँग होइन कि हामीले भिडाउने भनेदेखि यो विदेशी तत्त्वहरूले यो पहिचानवादीहरूले हामीले भिडाउन आउँछ क्या हिजो मधेसीको तपाईँको उपेन्द्र यादवले जसरी तपाईँको चाहिँ पैसा दिएर माओवादी विरुद्ध उतार्यो एउटा नाटकीय एउटा माग लगाएर तपाईँको तराईको तपाईँको सोझो जनताप्रति जुन खेल खेलायो भोलि हामी हिजोकै जस्तो तपाईँको जनआन्दोलनको परिस्थिति हामीले सिर्जना गरायौँ भनेदेखि हाम्रो विरुद्धमा जस्तै एक खालको नामै तोकौँ जस्तै हाम्रो कुमार लेङदेनजी हुनुहुन्छ हुनसक्छ उहाँ यस्तो खालको नियतमा थिएन होला र उहाँले दुश्मन चाहिँ कुनलाई पहिचान गरिरहेछ भन्ने कुरो चाहिँ मेरो उहाँसँग प्रश्न हो क्या के दुश्मन हाम्रो खस छेत्री हो त होइन मेरो दृष्टिकोणले खस छेत्री मैले देखेको छैन यहाँ खस छेत्रीलाई न तपाईँको चाहिँ बहना दिएको छ न उठ्न दिएको छ विदेशीहरूले त्यो पन्जामा छिरेको छ कि खस छेत्रीहरू होइन यो मिल्नु दिएको छैन अनि विदेशी त्यो एउटै ग्याङले यहाँको जनजातिले पनि उचालेको त्यही ग्याङ विदेशी ग्याङ छ यहाँको खस छेत्रीले पनि उचालेको त्यही ग्याङ छ कि यहाँ द्वन्द्व गराउनको लागि ताकि चीन विरुद्ध गतिविधि नेपालमा कसरी गर्न सक्छ भन्ने कुरा होइन यो कुरोको पहिचान कुमार लेङदेनले गर्यो कि गरेन यो विषयमा तपाईँको चाहिँ अहिले जेल बसेको रेशम चौधरीले गर्यो कि गरेन भर्खर रेशम चौधरी धेरै थाहा पाइ जस्तो लाग्छ भर्खर मलाई अलिअलि नभए त्यो त खेलाउनु भएर प्रयोग भएको मान्छे हो कि त्यो रेशम चौधरी भनेको मान्छे होइन सँगसँगै लक्ष्मण थारा पनि खेलाउनु रूपमा प्रयोग गर्यो त्यहाँ जनजातिहरूलाई के यो कुराको गहिरो शत्रुको पहिचान गर्नु नसकेको कारणले नेपालको जनजातिहरू अन्योल छ र यही कुराको तपाईँको चाहिँ जनतामा समग्र रूपमा फ्यास गर्न नसकेको कारणले खस क्षेत्रहरूलाई आज तपाईँको जातिगत रूपमा एउटा हेरेको छ कि यहाँ जनजातिलाई त्यसमा खस क्षेत्र जुन थाहा भएको चिजले लानु पऱ्यो जनतामा हामीलाई यसो गरेर चाहिँ एटेक गरेर राखेको हुनाले हामी यो हुनुलाई बाध्य भएको हाम्रो नियत थिएन यस्तो बनाउनु लागि भन्नु नसकेको कारणले र जनजातिहरू दुश्मन पहिचान गर्न नसक्नुको कारणले आज त्यस तपाईँको जातिवादीमा क्षेत्रीवादीमा धार्मिकवादीमा फसेको छ कि यो कुरा चाहिँ हामीले जनतामा पुऱ्यायो भनेदेखि हामी मानवीय व्यवहारमा आउँछौँ कुनै दिन विदेशीले यसमा तपाईँको एउटातिर दुईवटा स्वीकार गर्नु एकदम उसले गरिरहेको छ यसको तपाईँको हामीले पहिचान गरेको छ सही तरिकाले तपाईँ हामीले अगाडि बढाउँ सङ्घर्षलाई बौद्धिक प्रयोग गरेर अहिंसाबाट हामी अगाडि जाउँ हाम्रो निश्चित छ त्यो यसमा तपाईँको